श्रीमद् भागवत यथारूपको अध्याय 8 को 15औं श्लोकदेखिको चर्चा हामी अब यस भागमा गर्नेछौँ। 15औं श्लोकमा भनिएको छ, मलाई प्राप्त गर्ने भक्ति योगी महापुरुषहरू दुखै दुःखले पूर्ण यो अनित्य जगतमा फेरि कहिले फर्केर आउँदैनन्, किनभने तिनीहरूले परम सिद्धि प्राप्त गरिसकेका हुन्छन्। यो नाश हुने भौतिक जगत गर्भ अवस्था तथा जन्मको कष्ट, वृद्ध अवस्थाको दुःख र मृत्युका कष्टले भरिएको छ। तसर्थ स्वभावले जसले परम सिद्धि प्राप्त गर्दछ त्यो व्यक्ति परम लोक कृष्ण लोक या गोलोक वृन्दावनमा पुग्दछ र ऊ फेरि फर्केर यहाँ आउन चाहँदैन। वैदिक साहित्यमा यस्ता परलोकहरूलाई अव्यक्त अक्षर र परम गति भनेर वर्णन गरिएको छ। अर्को शब्दमा भन्दा यो लोक हाम्रो भौतिक दृष्टिभन्दा पर रहेको छ र यो अवर्णनीय छ, तर महात्माहरूले यसैलाई आफ्नो गन्तव्य र चरम लक्ष्य मानेका छन्। महात्माहरू अनुभव सिद्ध भक्तहरूबाट दिव्य सन्देश प्राप्त गर्दछन् र बिस्तारै बिस्तारै कृष्ण भावनामा रहेर भक्तिको विकास गर्दछन्। तिनीहरू भगवानको भक्तिमा अर्थात् उहाँको दिव्य सेवामा तल्लीन रहने गर्दछन्। त्यसैले तिनीहरूमा कुनै भौतिक लोकमा पुग्ने वा परलोक वा आध्यात्मिक लोकमा स्थानान्तरित हुने इच्छा हुँदैन। तिनीहरू केवल भगवान श्रीकृष्णको भक्ति चाहन्छन् र श्रीकृष्णको सामिप्य चाहन्छन्, त्यसबाहेक अरू केही पनि चाहँदैनन्। जीवनको सबैभन्दा ठुलो सिद्धि पनि यही हो। यस श्लोकमा भगवान श्रीकृष्णका सगुणीवादी भक्तहरूको उल्लेख विशेष रूपमा गरिएको छ। कृष्ण भावनामा रहेका यस्ता भक्तहरूले नै जीवनको सर्वोच्च सिद्धि प्राप्त गर्दछन्। अर्को शब्दमा भन्दा यिनीहरू महान आत्मा हुन्। ब्रह्मलोकदेखि भूलोकसम्मका सबै लोकहरू जन्म र मरणको चक्र चलिरहने दुःखमय स्थान हुन्। तर हे कुन्ती पुत्र, जो मेरो धाममा पुग्दछ उसलाई फेरि कहिले जन्मनु र मर्नु पर्दैन। कर्मयोगी, ज्ञानयोगी र हठयोगी आदि जो भए पनि आखिर तिनीहरूले भक्ति योग अर्थात् कृष्ण भावना मृतमा रहेर भक्तिमा सिद्धि प्राप्त गर्नुपर्दछ, अनि मात्र तिनीहरू भगवान श्रीकृष्णको दिव्य धाम पुग्न सक्दछन्। त्यहाँ पुगेपछि तिनीहरू फेरि यस जगतमा फर्किनु पर्दैन। जो सर्वोच्च भौतिक लोक या देवलोकमा पुगेका छन् तिनीहरू फेरि जन्म र मृत्युका चक्रमा पर्दछन्। जसरी यो पृथ्वीका मानिसहरू उच्च लोकमा जान्छन्, त्यसरी नै ब्रह्मलोक, चन्द्रलोक तथा इन्द्रलोक जस्ता उच्च लोकबाट पनि मानिस पृथ्वीमा झरिरहेका हुन्छन्। जब यो भौतिक ब्रह्माण्डको प्रलय हुन्छ त्यस समय ब्रह्मा तथा कृष्ण भावना मृतमा निरन्तर प्रवृत्त भएका उहाँका भक्तहरूलाई उनीहरूको इच्छा अनुसार आध्यात्मिक ब्रह्माण्ड वा विशिष्ट वैकुण्ठ लोकहरूमा पठाइन्छ। मानवीय गणना अनुसार 1000 युग मिलेर ब्रह्माको एक दिन हुन्छ तथा त्यति नै समयको उहाँको एक रात्रि पनि हुन्छ। भौतिक ब्रह्माण्डको अवधि सीमित हुन्छ। यो कल्पको चक्रमा प्रकट हुन्छ। कल्प भनेको ब्रह्माको एक दिन हो। ब्रह्माको एक दिनमा सत्य, त्रेता, द्वापर र कलिका 1000 युग चक्र हुन्छन्। सत्य युगमा सदाचार, ज्ञान तथा धर्मको प्रभाव बढी हुन्छ र पाप र अज्ञानको अत्यन्त अभाव हुन्छ। त्रेता युगमा पापको प्रारम्भ हुन थाल्दछ। द्वापर युगमा सदाचार तथा धर्मको ठुलो ह्रास हुन्छ र पाप बढ्छ। यसपछि कलियुग आउँछ। यसमा झगडा, अज्ञान, अधर्म तथा पापको प्रधानता रहन्छ र सदाचारको अस्तित्व लोप हुँदै जान्छ। विगत 5000 वर्षदेखि हामी यो युग भोगिरहेका छौँ। यस युगमा पापाचार बढेर चरम सीमासम्म पुग्दछ। फलस्वरूप भगवान स्वयं कल्की अवतार धारण गरेर प्रकट हुनुहुन्छ। असुरहरूको संहार गर्नुहुन्छ, भक्तहरूको रक्षा गर्नुहुन्छ र अर्को सत्य युगको आरम्भ गर्नुहुन्छ। यसै गरी निरन्तर यो प्रक्रिया चलिरहन्छ। यी चारै युग 1000 पटक दोहोरिँदा ब्रह्माको एक दिन बराबर हुन्छ र यति नै समयको उहाँको एक रात्रि हुन्छ। ब्रह्मा यस्ता 100 वर्षसम्म जीवित रहनुहुन्छ र त्यसपछि उहाँको मृत्यु हुन्छ। ब्रह्माका यी 100 वर्ष हाम्रो गणना अनुसार पृथ्वीका 31 खरब 11 अरब र 40 करोड वर्ष बराबर हुन्छ। यो सङ्ख्या हेर्दा ब्रह्माको आयु विचित्र एवं समाप्त नै नहुने जस्तो लाग्दछ, तर नित्यताको दृष्टिकोणबाट हेर्दा यो सङ्ख्या बिजुली चम्के जत्तिकै छोटो हुन्छ। कारण समुद्रमा असङ्ख्य ब्रह्माहरू एटलान्टिक सागरमा रहेका पानीका फोका जस्तै उड्दै र बिलाउँदै गरिरहेका हुन्छन्। ब्रह्मा तथा उनको सृष्टि आदि विषयहरू यी भौतिक ब्रह्माण्डका अङ्ग हुन्। त्यसैले यी सबै निरन्तर परिवर्तित भइरहन्छन्। यो भौतिक ब्रह्माण्डमा ब्रह्माजी पनि जन्म, वृद्ध अवस्था, रोग तथा मरणबाट मुक्त रहन सक्नुहुन्न।
यो ब्रह्माण्डको व्यवस्था मिलाउने व्यवस्थापकका रूपमा ब्रह्माजी भगवानको प्रत्यक्ष सेवामा लागिरहनु भएको छ। फलस्वरूप उहाँले तुरुन्त मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। ब्रह्मलोक यो ब्रह्माण्डको सर्वोच्च लोक हो। ब्रह्मलोक नै भौतिक ब्रह्माण्डको सर्वोच्च लोक हो र यो सम्पूर्ण वर्गीय लोकहरूभन्दा माथि अवस्थित छ। तर प्रकृतिको नियमअनुसार समयको गतिसँगै ब्रह्माजी तथा ब्रह्मलोकका निवासी प्राणीहरू को पनि मृत्यु हुन्छ। तर प्रकृतिको नियमअनुसार समयको गतिसँगै ब्रह्माजी तथा ब्रह्मलोकका निवासी प्राणीहरूको पनि मृत्यु हुन्छ। श्लोक 18 मा भनिएको छ, ब्रह्माका दिनको शुभारम्भ हुँदा सबै जीवहरू अव्यक्त अवस्थाबाट व्यक्त हुने गर्दछन् अनि जब ब्रह्माको रात सुरु हुन्छ असहाय बनेर ती जीवहरू फेरि अव्यक्तमा विलिन हुन्छन्। जब जब ब्रह्माको दिन उदय हुन्छ सबै जीवहरू बारम्बार प्रकट हुन्छन् र ब्रह्माको रातको आगमनसँगै ती जीवात्माहरू निराश्रय भएर विलिन हुन्छन्। यस भौतिक जगतमा रहिरहने चाहना अल्पज्ञानी पुरुषहरू कुनै माध्यमद्वारा उच्च लोकमा पुगे पनि फेरि फर्केर यही पृथ्वी लोकमा आउनु पर्दछ। ब्रह्माको दिन रहउन्जेल मात्र तिनीहरू उच्च तथा निम्न लोकहरूमा रहेर आफ्ना क्रियाकलापहरूको प्रदर्शन गर्दछन्। तर ब्रह्माको रात परेपछि ती सबै नष्ट भइहाल्छन्। दिनमा भौतिक क्रियाकलापहरू गर्नका लागि तिनीहरूले धेरै प्रकारका शरीरहरू ग्रहण गर्दछन्। तर रात पर्ने बित्तिकै तिनीहरूको शरीर रहँदैन। तिनका सबै शरीरहरू भगवान विष्णुका शरीरमा विलिन हुन्छ र ब्रह्माको दिन आउँदा तिनीहरू फेरि प्रकट हुन्छन्। यसबाहेक एउटा अर्को अव्यक्त प्रकृति पनि छ जुन यो व्यक्त र अव्यक्त पदार्थभन्दा शाश्वत र दिव्य छ। त्यो कहिले पनि नाश नहुने पराशक्ति हो। संसारका सबै वस्तु नष्ट हुँदा पनि यो यथावत रहिरहन्छ। भगवान श्रीकृष्णको पराशक्ति दिव्य र शाश्वत छ। यो शक्ति ब्रह्माको दिन हुँदा प्रकट हुने र रात हुँदा नष्ट हुने भौतिक प्रकृतिको परिवर्तनभन्दा पर छ। भगवान श्रीकृष्णको पराशक्ति गुणका दृष्टिले भौतिक प्रकृतिको ठिक विपरीत छ। पराशक्ति र अपराशक्तिको व्याख्या 7औं अध्यायमा भइसकेको छ। वेदान्तीहरू जसलाई अव्यक्त र अविनाशी भन्छन्, जो सबैको गन्तव्य पनि हो र जसलाई प्राप्त गरेपछि कोही पनि फर्केर आउँदैन, त्यही नै मेरो परमधाम हो। ब्रह्मा संहितामा भगवान श्रीकृष्णको परमधामलाई चिन्तामणि धाम भनिएको छ। त्यो धाममा पुगेपछि सबै इच्छाहरू परिपूर्ण हुन्छ। गोलोक वृन्दावन नामले चिनिने भगवान श्रीकृष्णको परमधाममा चिन्तामणिले बनेका महलहरू छन्। त्यहाँका रुखहरूलाई कल्पवृक्ष भनिन्छ। ती कल्पवृक्षले जुन खाद्य पदार्थको माग गर्यो त्यसको आपूर्ति गर्ने गर्दछन्। त्यहाँका गाईलाई सुरभि धेनु भनिन्छ र तिनले अनन्त धारा दूधको आपूर्ति गर्दछन्। त्यस धाममा लाखौं लक्ष्मीहरूले भगवानको सेवा गर्दछन् र यसरी सेवा गरिएका भगवानलाई गोविन्द भनिन्छ। उहाँ आदि ईश्वर हुनुहुन्छ र सम्पूर्ण कारणहरूका पनि कारण हुनुहुन्छ। उहाँ बाँसुरी बजाउनमा व्यस्त रहनुहुन्छ। उहाँको दिव्य स्वरूप सबै लोकमा सर्वाधिक आकर्षक छ। उहाँका आँखा कमलदल जस्ता छन् र उहाँको शारीरिक वर्णन मेघको वर्ण जस्तो छ। उहाँको सौन्दर्यले हजारौं कामदेवको सौन्दर्यलाई पनि पराजित गर्दछ। उहाँका शरीरमा पहेँलो वस्त्र सुशोभित छन्। गलामा माला र केशमा मयूरको प्वाखले शोभा प्रदान गरेका छन्। आध्यात्मिक जगतको सर्वश्रेष्ठ लोक गोलोक वृन्दावन हो र भगवान श्रीकृष्णको आफ्नो निजी धाम पनि त्यही हो। यसको थोरै सङ्केत स्वयं भगवानले श्रीमद् भागवतमा दिनुभएको छ। यसको विस्तृत वर्णन ब्रह्मा संहितामा पनि पाइन्छ। भगवान श्रीकृष्ण र उहाँको परमधाममा समान गुण भएका हुनाले ती दुई कुनै भिन्नता छैन। यस पृथ्वीमा भगवान श्रीकृष्ण यस पृथ्वीमा आउनुहुँदा यही वृन्दावनमा अवतरित भएर क्रीडा गर्नुभएको थियो। यो ठाउँ भारतको मथुरा जिल्लामा 84 वर्ग माइल क्षेत्रफलमा फैलिएको छ। अध्याय 8 को 22औं श्लोकमा भनिएको छ, भगवान सबैभन्दा महान हुनुहुन्छ। उहाँलाई अन्याय भक्तिद्वारा मात्र प्राप्त गर्न सकिन्छ। उहाँ आफ्ना धाममा विराजमान हुनु भएर पनि सर्वव्यापी हुनुहुन्छ र उहाँमा नै सबै वस्तु अवस्थित छन्। जुन परमधाममा पुगेपछि फर्कनु पर्दैन त्यही नै परम पुरुष श्रीकृष्णको धाम हो भन्ने कुराको स्पष्ट वर्णन यहाँ गरिएको छ। यही परमधामलाई ब्रह्मा संहितामा आनन्द चिन्मय रस भनिएको छ। अर्थात् यो त्यस्तो ठाउँ जो जहाँ हरेक वस्तु आध्यात्मिक आनन्दले परिपूर्ण हुन्छ। त्यहाँ विद्यमान विविधताले युक्त सम्पूर्ण दृश्यहरू आध्यात्मिक आनन्दले भरिपूर्ण हुन्छ। त्यहाँ भौतिकता भन्ने केही छैन। यी विविधताहरू स्वयं भगवानका आध्यात्मिक विस्तारका स्वरूप हुन्, किनभने ती सबै पूर्णतः आध्यात्मिक शक्तिका अभिव्यक्ति हुन्, जसको व्याख्या 7औं अध्यायमा भइसकेको छ।
जहाँसम्म यो भौतिक जगतको कुरा छ, सधैँ आफ्नो दिव्य धाममा रहेर पनि भगवान आफ्नो भौतिक माया शक्तिद्वारा सर्वव्यापक भएर रहनुहुन्छ। उहाँ यसरी नै आफ्ना परा तथा अपरा शक्तिद्वारा भौतिक तथा आध्यात्मिक दुवै ब्रह्माण्डमा सर्वत्र उपस्थित रहनुहुन्छ। प्रत्येक वस्तु परा र अपरा शक्तिसहित उहाँमा निहित छन्। यी दुवै शक्तिद्वारा भगवान सर्वव्यापी हुनुभएको हो। हे भरत श्रेष्ठ, अब म तिमीलाई ती विभिन्न समयहरूको वर्णन गर्दछु जुन समयमा योगीले यो संसारबाट बिदा लिँदा ऊ पुनः यो संसारमा फर्कनु पर्दछ वा पर्दैन। परमेश्वरका अनन्य भक्त वा पूर्ण शरणागत भक्तलाई कहिले मर्छ र कसरी मर्छ भन्ने चिन्ता हुँदैन। तिनीहरू सबै कुरा भगवान श्रीकृष्णका हातमा सुम्पेर प्रसन्नतापूर्वक सजिलै भगवत धाममा फर्किन्छन्। तर जसले अन्याय भक्ति गर्दैन र ज्ञानयोग, कर्मयोग र हठयोगद्वारा आत्म साक्षात्कार गर्न चाहन्छन्, तिनीहरूका लागि मात्र कुन समय मृत्यु भएमा यो संसारको जन्म मृत्युबाट मुक्ति पाइएला भनेर उचित साहित्यको विचार गर्नुपर्दछ। अग्नि देवताका प्रभावमा, उज्यालो प्रकाशमा, दिनको शुभ क्षणमा, शुक्ल पक्षमा र सूर्य उत्तरायण भएका 6 महिनामा शरीर त्याग गर्ने ब्रह्मज्ञानीले ब्रह्मालाई प्राप्त गर्दछ। जब अग्नि, प्रकाश, दिन तथा पक्षको उल्लेख भएको छ, त्यहाँ तिनीहरूका अधिष्ठाता देवता पनि हुन्छन् र तिनीहरूले नै आत्माको यात्राका लागि व्यवस्था मिलाउँछन् भन्ने बुझ्नु पर्दछ। मृत्युको समयमा मानिसलाई उसको मनले नयाँ जीवन मार्गतिर मार्गदर्शन गरिरहेको हुन्छ। यदि कसैले अकस्मात या योजना बनाएर उपयुक्त समयमा शरीर त्याग गरेका, त्यसैले निराकार ब्रह्म ज्योतिलाई प्राप्त गर्ने सम्भावना हुन्छ। धुवाँ, रात्रि, कृष्ण पक्ष र सूर्य दक्षिणायन भएको समयमा शरीर त्याग्ने योगी चन्द्रलोकसम्म पुगेर फेरि पृथ्वीमा फर्केर आउँछ। भागवतको 3 स्कन्धमा कपिल मुनिले भन्नुभएको छ, सकाम कर्म र यज्ञ विधिमा निपुण व्यक्तिहरू मृत्यु पश्चात चन्द्रलोकमा पुग्दछन्। यी महान आत्माहरू दैवी गणना अनुसार लगभग 10,000 वर्षसम्म चन्द्रलोकमा निवास गर्दछन् र सोमरस पिउँदै जीवनको आनन्द भोग गरेपछि तिनीहरू फेरि पृथ्वीमा फर्केर आउँदछन्। यसको अर्थ चन्द्रमामा उच्च कोटिका प्राणीहरू छन्, यद्यपि आफ्ना स्थूल दृष्टिले हामी तिनलाई देख्न सक्दैनौँ। वैदिक मतानुसार यो संसारबाट प्रस्थान गर्ने 2वटा मार्ग छन्। पहिलो प्रकाशमय मार्ग र दोस्रो अन्धकारमय मार्ग हो। प्रकाशमय मार्गबाट जाने व्यक्ति फर्केर आउँदैन, तर कृष्ण मार्ग वा अन्धकारमय पथबाट जाने व्यक्ति फेरि पृथ्वीमा फर्किन्छ। आचार्य बलदेव विद्याभूषणले छान्दोग्य उपनिषदबाट आवागमन सम्बन्धी यस्तै एउटा विवरण उद्धृत गर्नुभएको छ। सकाम कर्म गर्ने श्रमिक तथा दार्शनिक चिन्तकहरू अनादिकालदेखि यसरी नै निरन्तर जानेर आउने गरिरहेका छन्। भगवान श्रीकृष्णको आश्रय नलिएका हुनाले यथार्थमा तिनीहरूले कहिले मोक्षको परम पद पाउन सक्दैनन्। भक्तहरू यी दुवै मार्गसँग परिचित हुने हुँदा कहिले पनि मोहग्रस्त हुँदैनन्। तसर्थ हे अर्जुन, तिमी सधैँ भक्तिमा स्थिर हौ। यस भौतिक जगतबाट विदा भएर जाने समयमा आत्माले विभिन्न मार्ग अपनाउन सक्दछ। यो देखेर विचलित नहुने सल्लाह भगवान श्रीकृष्णले अर्जुनलाई दिँदै हुनुहुन्छ। भागवत भक्तले आफ्नो मृत्यु व्यवस्थित ढङ्गले हुन्छ कि आकस्मिक हुन्छ भन्ने विषयमा चिन्ता लिनु पर्दैन। भक्तले दृढतापूर्वक कृष्ण भावनामा रहेर हरे कृष्ण महामन्त्रको जप गर्नुपर्दछ। उक्त दुवै मार्गमध्ये कुनै पनि मार्गको विषयमा चिन्ता लिनु कष्टदायक हुन्छ भन्ने कुरा उसले बुझ्नु पर्दछ। सधैँ भगवानका सेवामा संलग्न रहेर कृष्ण भावनामा तल्लीन हुनु नै यसको सर्वोत्तम उपाय हो र यसले भागवत धाम जाने मानिसको मार्गलाई सुगम, सुरक्षित, सुनिश्चित र सोझो बनाउँदछ। यस श्लोकमा प्रयोग गरेका योगयुक्त शब्द विशेष महत्त्वको छ। योगमा स्थिर रहेको व्यक्तिका सबै गतिविधिहरू कृष्ण भावनामय हुन्छन्। श्रीरूप गोस्वामीका उपदेशमा भनिएको छ, मानिस सांसारिक क्रियाकलापहरूमा अनासक्त हुनुपर्दछ र हरेक कर्म कृष्ण भावनामा रहेर गर्नुपर्दछ। यो विधिलाई युक्त वैराग्य भनिन्छ र यसैद्वारा मानिसले सिद्धि पनि प्राप्त गर्दछ। त्यसैले यी वर्णनहरूबाट भक्त कहिले विचलित हुँदैन, किनभने भक्तिद्वारा नै निश्चित रूपले भागवत धाममा पुग्न सकिन्छ भन्ने जानकारी उसलाई हुन्छ। अध्याय 8 श्लोक 28 भनिएको छ, जसले भक्ति मार्ग स्वीकार गरेको छ उसलाई वेद अध्ययन, तपस्या, दान, दार्शनिक चिन्तन तथा सकाम कर्म गर्दा प्राप्त हुने फलबाट वञ्चित हुनु पर्दैन।
केवल भक्तिले मात्र पनि उसले यी सबै फलहरू प्राप्त गर्दछ र अन्त्यमा ऊ परम नित्य धाममा पुग्दछ। यो श्लोक 7औं र 8औं अध्यायको उपसंहार हो। यसमा कृष्ण भावनामृत र भक्तिको विशेष वर्णन गरिएको छ। मानिसले आफ्नो गुरुको निर्देशनमा रहेर वेदाध्ययन गर्नुपर्ने हुन्छ र गुरुको रेखदेखमा बसेर धेरै धेरै तपस्याहरू पनि गर्नुपर्ने हुन्छ। ब्रह्मचारी सेवक जस्तो बनेर गुरुका घरमा रहनु पर्दछ र उसले घरै घर भिक्षा मागेर गुरु कहाँ ल्याउनु पर्दछ। गुरुको आज्ञा अनुसार उसले भोजन गर्दछ। यदि कुनै दिन गुरुले आफ्ना विद्यार्थीलाई भोजन गर्न बोलाउन बिर्सिनु भएमा त्यो दिन उक्त विद्यार्थीले उपवास गर्दछ, भोकै बस्दछ। ब्रह्मचर्य पालनका यस्तै केही वैदिक नियमहरू छन्। 5 वर्षको उमेरदेखि 20 वर्षसम्म आफ्ना गुरुका निर्देशनमा रहेर वेदको अध्ययन गर्ने विद्यार्थी नै पूर्ण रूपमा चरित्रवान मानिस बन्दछ। वेदको अध्ययन कल्पना विलास गर्ने व्यक्तिको मनोरञ्जनका लागि नभएर चरित्र निर्माणका लागि हो। यो प्रशिक्षणपछि उक्त ब्रह्मचारीलाई विवाह गरी गृहस्थाश्रममा प्रवेश गर्ने अनुमति दिइन्छ। उसले गृहस्थी जीवनमा रहेर थप आध्यात्मिक उन्नति गर्नका लागि धेरै प्रकारका यज्ञहरू गर्नुपर्ने हुन्छ। उसले भागवत गीतामा वर्णन गरे अनुसार देश काल र पात्रको विवेक राखी सात्वित्व, राजसिक र तामसिक दानको भिन्नता छुट्याएर दान दिनुपर्ने हुन्छ। अनि गृहस्थ जीवनबाट अवकाश लिएपछि वानप्रस्थ आश्रम ग्रहण गर्नुपर्दछ, जसमा रुखको बोक्रो लगाएर दारीजुङ्गा पालेर जङ्गलमा बसेर कठोर तपस्यापूर्ण कष्टमय जीवनयापन गर्नुपर्ने हुन्छ। यसरी मानिसले क्रमशः ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थान र अन्त्यमा सन्यास आश्रम ग्रहण गरेर जीवनको सिद्ध अवस्था प्राप्त गर्नुपर्दछ। कृष्ण भावनाको विशेषता अर्कै छ। त्यो भनेको भक्तिमय सेवामा संलग्न रहेको मानिसले एउटै प्रयासद्वारा जीवनका विभिन्न आश्रममा रहेर गरिने सम्पूर्ण यज्ञ कार्यहरूलाई पार गर्दछ। भगवत गीतामा अलिकति पनि श्रद्धा हुने मानिसले भगवत भक्तबाट नै यसलाई बुझ्नु पर्दछ, किनभने 4औं अध्यायको प्रारम्भमा केवल भक्तहरूबाट नै भागवत गीताको राम्रो बोध गर्न सकिन्छ र अरू कसैबाट पनि पूर्ण रूपले यसको अभिप्राय बुझ्न सकिँदैन भन्ने कुरो स्पष्ट पारिएको छ। अन्ततः मानिसले भक्तहरूबाट गीताको अध्ययन गर्नुपर्दछ, अरू चिन्तकहरूबाट होइन। यो श्रद्धाको लक्षण हो। जहिलेदेखि मानिसले भक्तको खोजी गर्न थाल्दछ र पाउँदछ, वास्तवमा त्यस समयदेखि भक्तको सङ्गतमा भागवत गीताको वास्तविक अध्ययन र ज्ञान प्रारम्भ हुन्छ। भक्तको सङ्गतमा रहेर नै मानिसले भक्तिमा उन्नति गर्न सक्दछ र भक्तिका कारण भगवान श्री कृष्णका क्रियाकलाप, उहाँको रूप, नाम र लीला सम्बन्धी सबै भ्रमहरू समाप्त हुन्छ। यसरी भ्रमहरू पूर्णतया मेटिएपछि मात्र आफ्नो अध्ययनमा स्थिर हुन्छ। त्यसपछि भागवत गीताको अध्ययनमा उसलाई रस आउन थाल्दछ र साथै कृष्ण भावना भावित हुँदै गएको अनुभूति पनि उसलाई हुन थाल्दछ। यसमा अझ प्रगति गर्दै गएमा ऊ भगवान श्रीकृष्णको प्रेममा पूर्ण रूपले अनुरक्त हुन्छ। यो नै जीवनको सर्वोच्च सिद्ध अवस्था हो र यसले भक्तलाई आध्यात्मिक आकाशमा विद्यमान भगवान श्रीकृष्णको धाम गोलोक वृन्दावनमा पुर्याउँदछ, जहाँ पुगेर भक्तहरूले शाश्वत आनन्दको अनुभूति गर्दछ। यस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत भागवत प्राप्ति शीर्षक 8औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। जय श्री कृष्ण। राधे राधे।